नमस्कार, क्विक लोकसेवा .com को ऱ्यापिड फायर एपिसोड 1 मा यहाँहरूलाई स्वागत छ। आज मैले नेपालको संविधानबाट 50 महत्त्वपूर्ण प्रश्न उत्तर MCQ बेसमा रहेर लिएर उपस्थित भएको छु। विशेष गरी कम्पिटिटिभ एक्जाम तपाईँ तयारी गर्दै हुनुहुन्छ भने तपाईको लागि एकदमै संविधान सबैको साझा टपिक भएको हुनाले र यहाँबाट यति क्वेशनबाट बाहिर नजाने गरी एकदमै महत्त्वपूर्ण प्रश्नहरू छनौट गरेर उपस्थित भएको छु। अन्तिमसम्म स्किप नगरेर हेर्नुहोला र यसलाई पुनः रिपिटेड गरेर मजाले हेरेर याद गर्नुहोला र हामी एकदमै ऱ्यापिड फायरमा जानेछौँ। ऱ्यापिड फायरमा प्रश्नहरू सोध्नेछु र त्यही अनुसार मैले एन्सर पनि भन्दै जानेछु। यसलाई पुनः फेरि हेर्नुहोला र याद गर्ने प्रयास गर्नुहोला। ओके, हामी सुरु गर्छौँ है त। नेपालको संविधान 2072 मा कति भाग, धारा र अनुसूची रहेका छन्? 35 भाग, 308 धारा र 9 अनुसूची। 35 भाग, 308 धारा र 9 अनुसूची। नेपालको संविधान 2072 को कुन धारामा नेपालको राजधानी काठमाडौँ रहनेछ भनी उल्लेख गरिएको छ? धारा 288। धारा 288। कसको अधिकार हो त? नापतौल सङ्घको अधिकारको सूची अन्तर्गत पर्दछ। त्यस्तै गुठी व्यवस्थापन प्रदेशको अधिकारको सूची अन्तर्गत पर्दछ। त्यस्तै सुकुम्बासी व्यवस्थापन सङ्घ, प्रदेश र स्थानीय तह अन्तर्गतको अधिकारको सूची अन्तर्गत पर्दछ। त्यस्तै घर जग्गा, ध्वनि, पूर्जा वितरण चाहिँ स्थानीय तहको, त्यस्तै करार, सहकारी, साझेदारी एजेन्सी चाहिँ सङ्घ र प्रदेशको अधिकारको सूची अन्तर्गत पर्दछ। संविधानको धारा 274 अन्तर्गतको कुन उपधारालाई असंशोधनीय भनिएको छ? उपधारा 1 को लागि। दिएको मध्ये कुन संवैधानिक आयोगमा उमेर हद तोकिएको छैन? मानव अधिकार आयोगमा। सही कि गलत? नेपालको राष्ट्रिय झण्डा बनाउँदा सिमरिक रङको रातो कपडा र किनारमा नीलो रङको प्रयोग गर्नुपर्ने व्यवस्था नेपालको संविधानको अनुसूची 1 मा उल्लेख गरिएको छ। यो सही हो। राष्ट्रिय झण्डाको आकार नेपाल सरकारले निर्धारण गरे बमोजिम हुनेछ। नेपालको निशान छापमा नेपाल सरकारले निर्धारण गरे बमोजिम रङको प्रयोग हुनेछ। यो पनि सही हो है त। तपाईले याद गर्नुहोला यसरी कुन अनुसूचीमा अथवा कुन रङको प्रयोग भनेर यसरी आयो त अथवा कुन सही हो भनेर आउँछ, त्यसले चाहिँ तपाईले मनन गरेर सोच विचार गरेर एन्सर दिनुहोला। अर्को छ 2064 साल साउन 18 गते सार्वजनिक भएको राष्ट्रिय गानमा कति हरफ शब्द र अक्षर रहेका छन्? 8 हरफ। 2008 हरफ, 46 शब्द र 128 अक्षर। पुनः एकपटक 8 हरफ, 8 हरफ, 46 शब्द, 128 अक्षर। 2064 साल साउन 18 गते सार्वजनिक भएको थियो नेपालको राष्ट्रिय गान, जुन अहिले हामीले कुनै औपचारिक कार्यक्रमहरूमा फर्स्टमा राष्ट्रिय गानबाट सुरु गर्ने गर्दछौँ। राष्ट्रिय गान गाएर सुरु गर्ने गर्दछौँ। त्यसपछि अम्बर गुरुङ जो राष्ट्रिय गानसँग रिलेटेड छन्, अम्बर गुरुङ 2073 2/25 गते उनको निधन भएको छ। यो कुरा पनि तपाईले ध्यान दिएर याद गर्नुहोला। अनि त्यसपछि अर्को महत्त्वपूर्ण प्रश्न छ, कुनै विधेयक अर्थ विधेयक हो या होइन भनी प्रश्न उठेमा कसको निर्णय अन्तिम हुन्छ? सभामुखको। त्यस्तै प्रतिनिधि सभा सदस्य अन्तर्गत 275 जम्मा सदस्य हुन्छन्, 165 प्रत्यक्ष तर्फबाट, त्यस्तै समानुपातिक तर्फबाट 110 गरेर 275 हुन्छन्। प्रदेश सभामा 550 सदस्य हुन्छन्, प्रत्यक्षतर्फ 330 र समानुपातिकतर्फ 220 रहेका हुन्छन्। त्यसरी 550 हुन्छ। यो प्रतिनिधि सभा सदस्य तपाईले याद गर्नुहोस्। फर्स्टमा 275 हुन्छन्, 275 × 2 गरेपछि 550 हुन्छ। प्रदेश सभामा ठ्याक्कै डबल हुन्छ। 165 प्रत्यक्षतर्फबाट हुन्छन् भने 165 को ठ्याक्कै डबल 330 हुन्छ। त्यसपछि 110 को ठ्याक्कै डबल 220 हुन्छ, जुन प्रदेश सभाको समानुपातिक। अब माथिको कण्ठ गरेपछि तलतिर इन्टु डबल गरिदिएपछि प्रदेश सभा पनि याद भइहाल्छ। राष्ट्रिय सभा तर्फ जाउँ हामी। राष्ट्रिय सभातर्फ 59 सदस्यहरू रहेका छन्। त्यस्तै प्रत्येक प्रदेशबाट 8 का दरले गरेर 8 × 7 गरेर 8 7 56 जना र मनोनित 3 जना गरेर 59 जना। त्यस्तै नेपालको संविधान 2072 कहिले जारी गरियो? 2072 असोज 3 गते। 2072 भदौ 30 बाट चाहिँ संसदबाट पारित गरिएको थियो। भदौ 30 मा चाहिँ त्यस्तै असोज 1 मा प्रमाणीकरण गरियो 72। अनि त्यति बेलाका सभामुख सुभाष चन्द्र नेवाङ थिए। नेपालको 7औं संविधान हो
नेपालको संविधान 2072 यो याद गर्नुहोला। संविधान सभाबाट जारी गर्ने राष्ट्र चाहिँ 44औं राष्ट्र हो भनेर पनि याद गर्नुहोला। त्यस्तै महाभियोग सम्बन्धी व्यवस्था कुन धारामा छ भनेर भन्यो भने 101 मा। महाअभियोग, अभियोगको पनि अभियोग, महाअभियोग भनेर 101 मा 100+1 भनेर सम्झिनुहोस्। अब यहाँ अनुसूचीहरू छन् नेपालको संविधानका अनुसूचीहरू 2072 का। 1 मा चाहिँ नेपालको झण्डा, 2 मा नेपालको राष्ट्रिय गान, 3 मा नेपालको निशान छाप, त्यस्तै 4 मा प्रदेश र प्रदेशसँग सम्बन्धित जिल्ला, 5 मा सङ्घको अधिकारको सूची, 6 मा प्रदेशको अधिकारको सूची, 7 मा प्रदेश प्लस सङ्घको अधिकारको साझा सूची, 8 मा स्थानीय तहको अधिकारको सूची, 9 मा प्रदेश सङ्घ र स्थानीय तहको अधिकारको सूची। अब यसलाई एउटा स्टोरी बनाएर तपाईले कन्ट्र गर्न सक्नुहुनेछ। बाधा अड्काउ फुकाउने अधिकार धारा 305 मा उल्लेख गरिएको छ। त्यस्तै राष्ट्रपतिले को समक्ष शपथ खानुपर्दछ, लिनुपर्दछ भनेर क्वेसन आयो भने प्रधान न्यायाधीशसँग, राष्ट्रपतिले रामचन्द्र पौड्यालले प्रधान न्यायाधीशसँग शपथ लिएका हुन् यहाँभन्दा अगाडि। अब 15 नम्बरमा हामी महिलाको हक धारा 38 मा पर्दछ, समानताको हक धारा 18 मा पर्दछ, बालबालिकाको हक 39 मा, सूचनाको हक 27 मा, दलितको हक 40 मा छ। यो हकहरू तपाईले मौलिक हकहरू छन् जुन 16 बाट सुरु भएर 48 मेबी 48 सम्म छन्। कन्ठ गर्नु होला। 31 वटा मौलिक हकहरू कन्ठ गर्न सक्नुहुन्छ। कन्ठ गरिहाल्नु होला, व्याख्या कन्ठ गरिहाल्नु होला। त्यस्तै पैतृक सम्पत्तिमा भेदभाव बिना सबै सन्तानको हक समान हुनेछ भन्ने व्यवस्था कुन मौलिक हकमा छ भनेर आयो भने समानताको हक। पैतृक सम्पत्तिमा भेदभाव बिना कुनै पनि भेदभाव गर्न पाइएन भने, भेदभाव बिना भन्दाबित्तिकै समानता हो भनेर थाहा पाइहाल्नु पर्यो। त्यस्तै नागरिकको कर्तव्य धारा 48 मा छ। केही तथ्यहरू छन्। अब धारा 101 बमोजिम प्रतिनिधि सभाको तत्कालीन कायम रहेको सम्पूर्ण सदस्यले राष्ट्रपति वा उपराष्ट्रपतिलाई महाभियोग लगाउन सक्छन्। यो सही छ है। 101 बमोजिम यो थाहा पाउनु पर्ने कुरा। महाभियोग पारित गर्न सक्ने सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 बहुमत चाहिन्छ। महाभियोग सिफारिस समितिमा प्रतिनिधि सभामा 11 जना सदस्य हुन्छन्। प्रतिनिधि सभामा कतिजना? 11 जना हुन्छन्। त्यस्तै 19 नम्बरमा छ गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेको व्यक्तिले तलका मध्ये कस्तो अधिकार उपयोग गर्न पाउँदैनन् भन्यो भने राजनीतिक अधिकार उपयोग गर्न पाउँदैनन्। त्यसैले त रविलाई केस परेर पुनः प्राप्ति गरेर ट्याक्क मिलेर फेरि उपचुनाव भयो। यी कुराहरूलाई कनेक्ट गरेर पढ्नुभयो भने सजिलो हुन्छ। सम्मानार्थ नागरिकता कसले प्रदान गर्ने व्यवस्था छ भनेर आयो भने नेपाल सरकारले। त्यस्तै संविधान त सर्वोच्च अदालत कस्तो अदालत हो भनेर आयो भने अभिलेख अदालत हो। सर्वोच्च अदालत अभिलेख अदालत हो भनेर थाहा पाउनु पर्यो। राष्ट्रपति हुन 45 वर्ष उमेर पुगेको हुनुपर्छ। नगर प्रमुख हुन 21 वर्ष उमेर पुरा गरेको हुनुपर्छ। त्यस्तै निजामती कर्मचारी हुन 18 वर्ष पुरा भएको हुनुपर्दछ। 16 वर्षमा नागरिकता बन्छ। 18 वर्षमा चाहिँ तपाईले लोकसेवा आयोगको निजामती सेवाका इक्जामहरू, कम्पिटिटिभ इक्जामहरू दिन तपाईले सक्नुहुन्छ। जस्तै प्रदेश सभा प्रतिनिधि सभामा 25 वर्ष हुनुपर्छ। प्रधानमन्त्री हुनका लागि 25 वर्ष उमेर पुरा भएको हुनुपर्छ। मुख्यमन्त्री हुनका लागि 25 वर्ष। त्यस्तै राष्ट्रिय सभा सदस्यको लागि चाहिँ 35 वर्ष उमेर पुरा भएको हुनुपर्दछ। अरू सबै 25-25 छ। अनि निजामती चाहिँ 18 वर्ष र राष्ट्रिय सभा प्रतिनिधि सभा होइन, राष्ट्रिय सभा सदस्य हुनका लागि चाहिँ 35 वर्ष उमेर पुरा भएको हुनुपर्छ। कुन संवैधानिक आयोग राष्ट्रपति समक्ष वार्षिक प्रतिवेदनमा पेश गर्नु पर्दैन? निर्वाचन आयोगको संवैधानिक आयोग भनेछ। संवैधानिक आयोग चाहिँ कतिमा व्यवस्था गरेको छ भनेर आयो भने संवैधानिक आयोग 13 वटा छन् भनेर पनि सम्झिनु होला। सङ्कटकालीन अवस्थामा पनि खारेज नहुने रिट कुनो, बन्द प्रत्यक्षीकरण। त्यस्तै नेपालको संविधान 2072 तर्फ फागुन 16 गते पहिलो संशोधन, धारा 86 संशोधन नभएको, संशोधन भएका धाराहरू चाहिँ धारा 42, धारा 84, धारा 286 संशोधन भएका है त। थाहा पाउनुपर्ने कुरा 42, 84 र 286। नेपालको संविधान बमोजिम राष्ट्रपतिको प्रमुख कर्तव्य के हुनेछ? संविधानको पालना र संरक्षण गर्नु प्रमुख कर्तव्य हुनेछ। त्यस्तै सङ्घीय संसदको सदस्यले सम्बन्धित संसदलाई सूचना नदिए लगातार कति बैठकमा अनुपस्थित भएमा संसद सदस्यको पद जान्छ। यदि 10 वटा 10 पटक बैठकमा उपस्थित भएन भने सो त पद जान्छ। सूचना दिएर म यस्तो काममा बिजी छु अथवा मलाई यस्तो समस्या छ भनेर भन्यो भने चाहिँ रहने भयो। नत्र 10 पटकसम्म पनि उपस्थित भएन भने चैट।
राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित कहिले भयो भन्दाखेरि 2079 फागुन 25 गते। जम्मा ल्याएको मत चाहिँ 33,802 थियो। विपक्षी उपविजेता भनेर आयो भने सुभाष चन्द्र नेउमाङ थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल निर्वाचित भनेर आयो भने 2079 पुस 10 गते। पुसको जाडोमा जाडो थियो त्यति बेला 10 गते अनि टक्क अपेक्षा त्यति बेला अपेक्षा पनि थिएन प्रधानमन्त्री पुष्पकमल दाहाल नै हुन्छन् भन्ने धेरै मान्छेको 81 भइदिएपछि चाहिँ वाउ सक्ट भएका थिए धेरै मान्छेहरू। तपाईँलाई पनि थाहा छ होला। अब राष्ट्रिय सभाको उपाध्यक्षमा उर्मिला अर्याल निर्विरोध निर्वाचित भएकी थिइन् 2079 माघ 23 गते। देवराज घिमिरे प्रतिनिधि सभाको सभामुखमा निर्वाचित चाहिँ 2079 माघ 5 गते। सम्झिनुपर्ने कुरा सङ्क्रमणकालीन अवस्थामा समेत पूर्ण रूपमा कायम रहने मौलिक हक भनेको समानताको हक हो। इम्पोर्टेन्ट भनेर लेखेको छु मैले। यो अवशिष्ट अधिकार धारा 58 मा पर्छ। सङ्घको अधिकार अन्तर्गत अवशिष्ट 58 मा अवशिष्ट भन्यो भने 58 मा पर्छ। अवशिष्ट अधिकार सम्झिनुपर्ने कुरा। व्यवस्थापिका संसदको निर्वाचनमा मतदान गर्न पाउने अधिकार कस्तो अधिकार हो भनेर आए पनि संवैधानिक अधिकार हो। त्यस्तै कसैलाई पनि मृत्युदण्ड दिइने गरी सजाय दिइने छैन। सम्मानपूर्वक बाँच्न पाउने हकमा उल्लेख गरिएको छ। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ भने महिलाको हक अन्तर्गत पर्दछ। पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ भने समानताको हक कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारण सहितको सूचना नदिई थुनामा राखिने छैन भने न्याय सम्बन्धी हक। वर्तमान संवैधानिक व्यवस्था अनुसार राज्यको निर्देशक सिद्धान्त नीति र दायित्वको प्रगतिशील कार्यान्वयन भए नभएको अनुगमन र मूल्याङ्कन कसले गर्दछ भने सङ्घीय संसद। नेपालको संविधान अनुसार नेपालको सार्वभौम सत्ता राजकीय सत्ता कसमा निहित हुनेछ भने नेपाली जनतामा। त्यस्तै मस्यौदा समितिमा कतिजना थिए 2072 को वर्तमान संविधानमा 73 सदस्य थिए। कसको नेतृत्वमा भन्यो भने कृष्ण प्रसाद सिटौला। नेपाली भाषालाई राष्ट्रिय भाषाको मान्यता दिएको संविधान चाहिँ 2015 को हो। 2015 को नेपाली भाषालाई राष्ट्रिय भाषाको मान्यता दिएको। मृत्युदण्ड सम्बन्धी कानुनको उन्मूलन गर्ने संविधान पनि 2047 सालको संविधान थियो। पहिला मृत्युदण्ड भन्ने एउटा कानुन थियो, त्यसलाई चाहिँ संशोधन गरेर मृत्युदण्ड चाहिँ अब नदिने भनेर संशोधन गरेर 2047 को संविधानले उन्मूलन गरेको थियो। त्यस्तै राष्ट्रिय सभा सदस्यमा एक महिला सहित 3 जना राष्ट्रपतिले मनोनित गर्ने व्यवस्था छ। 3 जनालाई चाहिँ महिला सहित 3 जना राष्ट्रपतिले मनोनित गर्ने व्यवस्था रहेको छ। नेपालको कार्यकारिणी अधिकार कसमा निहित रहेको छ भने मन्त्री परिषद। कार्यकारिणी अधिकार मन्त्री परिषदमा। संवैधानिक परिषदमा सदस्य नरहने को हुन् भने राष्ट्रिय सभाको उपाध्यक्ष। भाषा आयोग 287 धारामा छ। संविधान संशोधन 274 मा छ। मन्त्री परिषदको गठन धारा 76 मा छ। जनमत संग्रह 275 मा छ। त्यस्तै संसदीय सुनवाई सम्बन्धी व्यवस्था भन्यो भने 292 मा छ। राष्ट्रपति र उपराष्ट्रपतिको पद रिक्त रहेको अवस्थामा राष्ट्रपतिबाट सम्पादन हुने काम कसले सम्पादन गर्दछ भने सभामुखले सम्पादन गर्दछ। संविधानको धारा 84 अनुसार प्रतिनिधि सभाको गठन के को आधारमा गरिएको छ भने जनसङ्ख्या र भौगोलिक अनुकूलताको विशिष्टताको आधारमा। नेपालको संविधान 2072 कति पटक संशोधन भयो? 2 पटक संशोधन भयो। नेपालमा महान्यायाधिवक्ताको नियुक्ति राष्ट्रपतिबाट कसको सिफारिसमा हुन्छ? प्रधानमन्त्रीको सिफारिसमा हुन्छ। सङ्घको अधिकारको सूची 35 वटा छन्। सङ्घको अधिकारको सूचीभित्रका अधिकारहरू। प्रदेशको अधिकारको सूची अन्तर्गत 21 वटा अधिकारहरू छन्। स्थानीय तहको अधिकारको सूची अन्तर्गत 22 वटा अधिकारहरू छन्। सङ्घ प्रदेशको साझा अधिकारको सूचीमा चाहिँ 25 वटा छन्। सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको सूचीमा चाहिँ 35 वटा अधिकारहरू रहेका छन्, जुन परीक्षाको लागि एकदमै महत्त्वपूर्ण छन्। प्रतिनिधि सभाको गणपूरक सङ्ख्या सम्पूर्ण सदस्य सङ्ख्याको कति हो भने 1/4। संविधान 2072 लागू गर्दा बाधा अड्काउ फुकाउ कसले गर्दछ भने राष्ट्रपति। यदि केही समस्या प्रब्लमहरू आयो भने राष्ट्रपतिले समस्या सल्भ गरिदिने भयो। प्रधानमन्त्रीको विश्वासको मत धारा 100 मा उल्लेख गरिएको छ। अविश्वासको प्रस्ताव 100 मै। मुख्यमन्त्रीको विश्वास र अविश्वासको प्रस्ताव चाहिँ 188 मा उल्लेख गरिएको छ। अदालतमा प्रश्न उठाउन नसकिने अवस्था 55 मा उठान गरिएको छ। त्यस्तै सङ्कटकालीन घोषणा र आदेश जारी भएको कति समयभित्र अनुमोदनको लागि दुवै सदनमा पेश गर्नुपर्दछ भनेर आयो भने 1 महिनामा। विधेयक पेश गरेको फिर्ता लिनु परेमा स्वीकृति कसको लिनुपर्छ? सदनको। कर्मचारी समायोजन ऐन बनेको कतिमा हो? कति धारामा उल्लेख गरिएको छ भन्दाखेरि कति धारा बमोजिम बनेको हो भनेर सोध्यो भने धारा 302 अन्तर्गत। सुरक्षित छापाखाना कसको अधिकारको सूची? सङ्घको।
आधारभूत र माध्यमिक शिक्षा, स्थानीय तह शिक्षा, खेलकुद, पत्रपत्रिका, प्रदेश सङ्घ र स्थानीय तहको शिक्षा, खेलकुद र पत्रपत्रिका। त्यस्तै एफएम, रेडियो, टिभी चाहिँ प्रदेश अधिकारको सूची अन्तर्गत पर्दछ। थप महत्त्वपूर्ण भनेर मैले उल्लेख गरेको छु। नेपाली सेनाको परमाधिपति को हुने व्यवस्था छ? राष्ट्रिय सुरक्षा परिषदमा नेपाली सेनाको परमाधिपति को हुने व्यवस्था छ भनेर आयो भने राष्ट्रपति हो, यहाँ छुट्या रहेछ। राष्ट्रिय सुरक्षा परिषदमा को सदस्य हुँदैन? राष्ट्रपति। नेपालको अधिराज्यको संविधानको मस्यौदा समितिको अध्यक्ष को थिए भन्दाखेरि भगवती प्रसाद सिंह। नेपालको संविधान 2019 को मस्यौदा समितिको सदस्य ऋषिकेश शाह। त्यस्तै नेपाल अधिराज्यको संविधानका मस्यौदा समितिका संयोजक चाहिँ विश्वनाथ प्रसाद उपाध्याय। नेपालको अन्तरिम संविधान 2073 को लक्ष्मण प्रसाद अर्याल। त्यस्तै नेपालको संविधान 2072 को चाहिँ कृष्ण प्रसाद सिटौला मस्यौदा समितिको अध्यक्ष रहेका थिए। हवस् त, एकदम इम्पोर्टेन्ट 50 एभव एमसिक्यूहरू नेपालको संविधानबाट लिएर म उपस्थित भएको थिएँ। मैले अलि ऱ्यापिड फायर प्रश्नहरू सोधेँ। तपाईँलाई कन्फ्युजन भयो अथवा केही बुझिएन भने मोर रिपिटेसन गरेर तपाईँले हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। पढाइको विकल्प छैन, त्यसैले निरन्तर पढ्नुहोला। शुभकामना तपाईँलाई। हवस् त, अर्को भिडियोमा हामी भेट्नेछौँ। एपिसोड 2 लिएर उपस्थित हुनेछौँ र यो साँच्चै तपाईँलाई मन पर्यो, तपाईँलाई इम्पोर्टेन्ट लाग्यो प्रश्नहरू पनि मेरो हौसलाको लागि र हाम्रो च्यानललाई सब्सक्राइब गर्न र लाइक गर्न भिडियो नछुटाउनु होला। र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र कुन आयोगको तयारी गर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा जानकारी गराउनुहोला। र आगामी दिनमा कुन भिडियो ल्याउँदा तपाईँलाई बेटर हुन्छ ती कमेन्टमा जानकारी गराउनुहोला। हवस् त, थ्याङ्क यू सो मच। थ्याङ्क यू एभ्रिवान।